साथीभाइहरु अघिल्लो भिडियोमा हामीले डिस्टेन्स बिट्विन टु पोइन्ट्स कसरी क्याल्कुलेट गर्न सकिन्छ त्यसको बारेमा पढ्यौं हैन। अब यस भिडियोमा हामी सेक्सन फर्मुलाको बारेमा पढ्छौं। ओके, मानौं हामीसँग एउटा लाइन छ, लाइन एबी। पोइन्ट ए का कोअर्डिनेट्स छन् x1, y1 र पोइन्ट बी का कोअर्डिनेट्स छन् x2, y2। अब अर्को पोइन्ट p जसको कोअर्डिनेट्स x, y छ, त्यस पोइन्टले यस लाइनलाई m1:m2 को रेशियोमा डिवाइड गर्छ। ओके, हामीले के भन्यौं, एबी लाइनलाई पोइन्ट p ले m1:m2 को रेशियोमा डिवाइड गर्छ, राइट? यतिसम्म हामी क्लियर छौं। ओके, अब सेक्सन फर्मुला डिराइभ गर्नका लागि हामी पोइन्ट ए, पोइन्ट p र पोइन्ट b बाट परपेन्डिकुलर ड्रा गर्छौं टु x एक्सिस। ओके, यी परपेन्डिकुलर र x एक्सिस को मिटिङ पोइन्टलाई हामी नाम दिउँ D, E एन्ड F रेस्पेक्टिभली। ओके, अब पोइन्ट ए बाट हामी अर्को परपेन्डिकुलर ड्रा गर्छौं टु द परपेन्डिकुलर ड्रन फ्रम पोइन्ट P। मैले के भने, पोइन्ट ए बाट हामी अर्को परपेन्डिकुलर ड्रा गर्छौं टु द परपेन्डिकुलर ड्रन फ्रम पोइन्ट P। यी दुईवटा लाइन को मिटिङ पोइन्टलाई हामी नाम दिउँ Q। सो हामी के भन्न सक्छौं, AQ इज परपेन्डिकुलर टु PE। ओके, सिमिलरली हामी पोइन्ट P बाट एउटा परपेन्डिकुलर ड्रा गर्छौं टु द परपेन्डिकुलर ड्रन फ्रम पोइन्ट B। यी दुईवटा लाइनको मिटिङ पोइन्टलाई हामी नाम दिउँ C। सो हामी के भन्न सक्छौं, PC इज परपेन्डिकुलर टु BF। ओके, लेट अस सपोज द ओरिजिन इज एट O, राइट? अब यदि पोइन्ट A का कोअर्डिनेट्स x1, y1 छन् भने हामी के भन्न सक्छौं, OD is equal to x1 and AD is equal to y1। ओके, सिमिलरली यदि पोइन्ट P का कोअर्डिनेट्स x, y छन् भने हामी के भन्न सक्छौं, OE is equal to x and PE is equal to y। र यदि पोइन्ट B का कोअर्डिनेट्स x2, y2 छन् भने हामी के भन्न सक्छौं, OF is equal to x2 and BF is equal to y2। ओके, अब यदि हामीले ट्रायंगल APQ र ट्रायंगल PBC हेर्यौं भने we can say that these two are similar triangles। अब यी सिमिलर ट्रायंगल्स कसरी हुन् त्यो पनि हेरौं। एंगल PQA र एंगल BCP दुवै 90 डिग्री मा छन् हैन। सो these two are equal angles, राइट? सिमिलरली एंगल APQ र एंगल PBC पनि इक्वल एंगल्स हुन्। कसरी? किनभने लाइन PE र BF प्यारलल छन्। त्यसो भए एंगल APQ र एंगल PBC करस्पोन्डिङ एंगल्स हुन् हैन। सो हामी के हेर्न सक्छौं, ट्रायंगल APQ र ट्रायंगल PBC का दुईवटा एंगल्स इक्वल छन्, राइट? सो यी दुईवटा ट्रायंगल्स सिमिलर ट्रायंगल्स हुन्, राइट? अब हामीले के पढेका छौं, यदि दुईवटा ट्रायंगल सिमिलर ट्रायंगल हुन् भने ती दुईवटा ट्रायंगल को करस्पोन्डिङ साइड्स को रेशियो इक्वल हुन्छ। मैले के भने, यदि दुईवटा ट्रायंगल्स सिमिलर ट्रायंगल्स हुन् भने तिनीहरुको करस्पोन्डिङ साइड्स को रेशियो इक्वल हुन्छ। ओके, सो वी कैन राइट AP divided by PB is equal to AQ divided by PC is equal to PQ divided by BC। ओके, अब यदि हामीले यस फिगरमा हेर्यौं भने we can see AP is equal to M1, राइट? सिमिलरली PB is equal to M2। ओके, अब AQ कति हुन्छ त्यो हेरौं। AQ र DE इक्वल छन्। The length of AQ and the length of DE is equal। ओके, सो यदि हामीले DE को लेन्थ पता लगायौं भने हामी AQ को लेन्थ निकाल्न सक्छौं। ओके, अब DE को लेन्थ निकाल्नका लागि यदि हामीले OE माइनस OD गर्यौं भने हामी DE को लेन्थ निकाल्न सक्छौं, राइट? सो हामी के लेख्न सक्छौं, DE is equal to x minus x1। त्यसो भए AQ will be equal to x minus x1। Similarly, PC will be equal to x2 minus x। ओके, अब हेरौं
PQ को लेन्थ कति हुन्छ? PQ को लेन्थ निकाल्नका लागि हामीले PE माइनस QE गर्नुपर्छ हैन? यस फिगरमा हामी के हेर्न सक्छौं? AD र QE को लेन्थ इक्वल छ, राइट? त्यसो भए QE इज इक्वल टु y1 हैन? सो हामी PQ लाई लेख्न सक्छौं PQ इज इक्वल टु PE माइनस QE. This will be equal to y minus y1. Similarly, BC will be equal to y2 minus y. Okay? अब यदि हामीले माथिको रेशियोमा यी भ्यालुहरु पुट गर्यौं भने we can write m1 divided by m2 is equal to x minus x1 divided by x2 minus x is equal to y minus y1 divided by y2 minus y. अब यदि हामीले यी रेशियोजहरुलाई सल्भ गर्यौं भने हामी x कोअर्डिनेट र y कोअर्डिनेट पाउँछौं. ओके? x कोअर्डिनेट निकाल्नका लागि हामी लियौं स्टार्टिङका दुईवटा रेशियोज. We will take m1 divided by m2 is equal to x minus x1 divided by x2 minus x. यदि हामीले क्रस मल्टिप्लाई गर्यौं भने we can write m1 times of x2 minus x is equal to m2 times of x minus x1. यसलाई हामीले सल्भ गर्यौं भने we will get m1 x2 minus m1 x is equal to m2x minus m2 x1. हामीले x कोअर्डिनेट निकाल्नु पर्ने छ, राइट? सो जुन टर्म्समा x छ त्यसलाई हामी एक साइड लगाउँ. We can write m2 plus m1 whole times of x is equal to m1 x2 plus m2 x1. This will be equal to x is equal to m1 x2 plus m2 x1 divided by m1 plus m2. Okay? Similarly, यदि हामीले फर्स्ट रेशियो र थर्ड रेशियो लियौं भने we can write m1 divided by m2 is equal to y minus y1 divided by y2 minus y. हामीले क्रस मल्टिप्लाई गर्यौं भने we can write m1 y2 minus m1 y is equal to m2 y minus m2 y1. अब हामीले y कोअर्डिनेट निकाल्नु पर्ने छ, राइट? सो जुन टर्म्समा y छ त्यसलाई हामी एक साइड लगाउँ. ओके? We can write m1y plus m2y is equal to m1y2 plus m2y1. यसलाई हामी लेख्न सक्छौं m1 plus m2 whole times of y is equal to m1y2 plus m2y1. Therefore, y will be equal to m1y2 plus m2y1 divided by m1 plus m2. Therefore, the coordinates of P are m1 x2 plus m2 x1 divided by m1 plus m2 and m1 y2 plus m2 y1 divided by m1 plus m2. Okay? So, this is how we can find the coordinates of point P. Okay? So, यस भिडियोमा अहिलेसम्म हामीले के हेर्यौं? लाइन AB मा कुनै एउटा पोइन्ट छ P. त्यस पोइन्ट P ले लाइन AB लाई m1:m2 को रेशियोमा डिवाइड गर्छ भने त्यो P पोइन्ट को कोअर्डिनेट्स के हुन्छ त्यो हामीले निकाल्न सिक्यौं, हैन? अब किनकि यो पोइन्ट P लाइन AB मा रहेको छ, यस्तो खालको डिभिजनलाई इन्टर्नल डिभिजन भनिन्छ. ओके? अब हामी सेक्सन फर्मुला निकाल्छौं इन केस अफ एक्सटर्नल डिभिजन. अब एक्सटर्नल डिभिजन के हो? मानौ फिगर मैले जुन लाइन देखाइएको छ लाइन AB, दैट इज आवर लाइन. पोइन्ट C अर्को एउटा पोइन्ट छ आउटसाइड द लाइन AB. यदि हामीले लाइन AB लाई प्रोड्युस गर्यौं भने र यदि त्यो प्रोड्युस गरेको लाइन AB ले C लाई मिट गर्छ भने हामी के भन्न सक्छौं? C ले लाइन AB लाई एक्सटर्नली डिवाइड गरेको छ इन द रेशियो AC:BC. मैले के भने? C एउटा कुनै पोइन्ट छ आउटसाइड द लाइन AB. अब यदि लाइन AB लाई प्रोड्युस गर्दा यदि त्यो प्रोड्युस गरेको लाइन AB C मा मिट हुन्छ भने हामी के भन्न सक्छौं? पोइन्ट C ले लाइन AB लाई एक्सटर्नली डिवाइड गर्छ इन द रेशियो AC:BC. अब यदि हामीले AC लाई m1 र BC लाई m2 लियौं भने we can say point C divides line AB in the ratio m1:m2. Okay? अब इंटरनल डिभिजन सल्भ गर्दा हामीले जे प्रोसेस फलो गरेका थियौं त्यही सेम प्रोसेस अप्लाई गरेर हामी एक्सटर्नल डिभिजन को पनि
कोअर्डिनेट्स निकाल्न सक्छौं। यदि हामीले अघिको जस्तै प्रोसेस फलो गर्यौं भने वी विल सी c of xy is equal to c of m1x2 minus m2x1 divided by m1 minus m2 and m1y2 minus m2y1 divided by m1 minus m2। त्यसो भए हामी के भन्न सक्छौं c को x कोअर्डिनेट के हुन्छ m1x2 minus m2x1 divided by m1 minus m2 र c को y कोअर्डिनेट के हुन्छ m1y2 minus m2y1 divided by m1 minus m2। Okay, this is our section formula in case of external division। अब हामी एउटा स्पेशल केस हेरौं। मानौं कुनै एउटा पोइन्ट p ले लाइन AB लाई 1:1 को रेशियोमा डिवाइड गर्दैछ भनेको यो पोइन्ट p लाइन AB को मिडलमा रहेको छ। यदि कुनै पोइन्ट p लाइन AB को मिडलमा रहेर त्यसलाई डिवाइड गर्छ भने हाम्रो रेशियो के हुन्छ 1:1 हैन m1:m2 के हुने भयो 1:1 राइट। अब यदि मैले सेक्सन फर्मुलाको x कोअर्डिनेट र y कोअर्डिनेटमा m1 र m2 को भ्यालु 1 र 1 राखे भने त्यो केसमा के हुन्छ हाम्रो x कोअर्डिनेट के हुन्छ x1 + x2 डिवाइडेड बाइ 2 एन्ड y कोअर्डिनेट के हुन्छ y1 + y2 डिवाइडेड बाइ 2। यसलाई मिड पोइन्ट फर्मुला पनि भनिन्छ। ओके, तपाईलाई हाम्रो यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। साथै आफ्नो साथीहरुसँग यो च्यानल शेयर पनि गरिदिनु होला। तपाईले हाम्रो फेसबुक पेज पनि फलो गर्न सक्नुहुन्छ। फेसबुक पेजको लिंक डिस्क्रिप्सनमा राखिएको छ।